पूजा शर्माको चलचित्रमा अनमोल केसी। पूजाले भनिन्, समयले अनमोल र मलाई एउटै चलचित्रमा जोडिदिएको छ। स्वागत कविसा अनि साझा चौतारी विशाल चौतारी विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। आज पनि एक विशेष रिपोर्ट तपाईँहरूमा आज लिएर उपस्थित भएको छु। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउनु भनेदेखि नबिर्सिनु होला, साथै विशाल चौतारी टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। अभिनेता अनमोल केसी र अभिनेत्री पूजा शर्माले एकसाथ चलचित्रमा काम गर्ने भएका छन्। सुदर्शन थापाको निर्देशन र अभिनेत्री पूजा शर्माको निर्माण रहने अनटाइटल प्रोजेक्ट अनमोलले साइन गरेका हुन्। सुदर्शनको निर्देशनमा अनमोलले पहिलोपटक काम गर्ने भएका छन्। यसअघि सुदर्शनले प्रेम गीत लगायतका केही चलचित्रबाट अफर गरे पनि अनमोलले काम गर्न अस्वीकार गरेका थिए। अन्तत लामो समयको प्रयासपछि सहकार्य जुरेको छ। चलचित्रमा अनमोलको जोडी पूजासँग बाँधिनेछ। उनीहरूले पनि पहिलोपटक एकसाथ स्क्रिन सेयर गर्न लागेका हुन्। केही समय अघि एक भेटमा अनमोलले पूजाको आफू ठुलो फ्यान रहेको बताउँदै चलचित्रमा काम गर्ने इच्छा रहेको बताएका थिए। पूजाले पनि आफ्ना हरेक चलचित्र पहिला अनमोललाई अफर हुने गरेको भए पनि सहकार्य हुन नसकेकोमा मन खल्लो बनाएकी थिइन्। चलचित्रमा अनमोललाई साइन गराएपछि पूजाले दुई तस्विर सेयर गर्दै फेसबुकमा लेखेकी छिन्। हरेक प्रोजेक्टमा उत्कृष्ट काम गर्ने र दर्शकले खोजे जस्तो चलचित्र पस्कने मेरो कोसिस सधैँ रहेको हुन्छ, तर दर्शकको अथाह प्रेमले अझै केही फरक र विशेष गर्ने चाहना हरेक समय हुँदो रहेछ। पहिलोपटक आफ्नै होम प्रोडक्सनको फिल्म निर्माणको प्रक्रिया प्रारम्भ गर्दै गर्दा मनमा डर र उत्साह दुवै छ। मलाई हरेक समयमा साथ दिने मेरो गुरु निर्देशक सुदर्शन थापाको काँधमा नयाँ चलचित्र सम्हाल्ने जिम्मेवारी सुम्पदै यसपटक दर्शकमाझ निर्मात्रीको रूपमा प्रस्तुत हुँदैछु। मेरो यो सपनाको प्रोजेक्ट हो। मेरो सपनाको प्रोजेक्टमा जोडिन आइपुगेका प्रिय नायक अनमोल केसीको साथले झनै उत्साह मिलेको छ। अनमोल र मैले केही चलचित्रमा एकसाथ काम गर्ने जमर्को यस अगाडि नगरेका होइनौँ, तर समय नआए कुनै पनि कुरा नहुँदो रहेछ। अब भने समयले अनमोल र मलाई एउटै चलचित्रमा जोडिदिएको छ। अनमोलले मेरो निर्माणमा गरेको विश्वासप्रति निकै आभारी छु। हामी सधैँ दर्शकलाई प्रेम कथामा नयाँ आयाम दिने कोसिसमा छौँ र यो पटक पनि यही कोसिस जारी रहनेछ। गुरु सुदर्शन थापाको निर्देशन, प्रिय नायक अनमोल केसी र मेरो अभिनयमा बन्ने चलचित्रलाई पनि मेरा प्यारा दर्शकहरूले यसअगाडि गर्नुभएको जस्तै माया दिनुहुन्छ भन्नेमा म ढुक्क छु। चलचित्रको बारेमा अन्य जानकारी हामी बिस्तारै गराउँदै जानेछौँ। सधैँ उत्कृष्ट र राम्रो चलचित्र बनाउने कोसिस जारी छ र रहनेछ। जय नेपाली सिनेमा। निड योर लभ एन्ड ब्लेसिङ। नमस्ते। अभिनेत्री पूजा शर्माले फेसबुकमा लेखेकी छिन्। चलचित्र म यस्तो गीत गाउँछुदेखि पूजाले सुदर्शन थापासँग मिलेर चलचित्र निर्माण गर्दै आएकी थिइन्, तर यसपटक अनमोलसँगको चलचित्र पूजाको होम प्रडक्सनमा मात्र निर्माण हुनेछ। यो चलचित्रलाई पूजाले आफ्नो ड्रिम प्रोजेक्ट बताउने गरेकी छिन्। आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु भनेदेखि नबिर्सिनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। धन्यवाद। सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी। पूजा, भर्खर फिल्म हेरेर लगभग एकछिन मात्रै विश्राम गर्नुभयो होला, ठ्याक्क फिल्म सकिएपछि कस्तो लाग्यो? ठ्याक्कै फिल्म सकिएपछि चाहिँ बेस्ट फिल्म बनाइरहेछ भने भयो। म रोएँ भने फेरि कन्ट्रोभर्सी भइहाल्छ, फेरि के हुन्छ रोएरै पूजा आयो भन्छ, तर रुने खालकै फिल्म छ। के कुराले चाहिँ मन छ? मेन कुरा रियलिस्टिक बेस्ट, जुन चाहिँ यो पहिला अलरेडी घटेको घटना चिजलाई हामीले हेर्न पाउँदाखेरि चाहिँ बुई यस्तो भएको रहेछ भन्ने खालको हामीले निहाल्न पायौँ एकदमै नजिकसँग, होइन? र एकदमै स्विट लभ स्टोरी। मैले सुहाना र अनमोललाई हेर्दाखेरि चाहिँ मेरो प्लस टूको लभ स्टोरी फिल भयो, ठ्याक्कै म पाटनमै जान्थेँ। अनि फेरि को हराउँदा पनि मेरो रोन हराएकै फिल गरेँ। मैले दुईजना क्यारेक्टरलाई म आफूले आफूलाई नै फिल गरेँ,
यो स्टोरी चाहिँ एकदमै ट्रु बेस्ट हुन्छ नि स्टोरी नै फिल गरेँ किन यो हरेकलाई हुने चिज हो हरेकको स्टोरी हरेकको मनमनमा बसेको स्टोरी छ र एकदमै राम्रो फिल्म बनेको छ र मेन कुरा त अब झर्ना दिदीले बनाइरहनु भएको छ मैले 2, 3, 4 सबै हेरेको छु वान चाहिँ अब म आफै जानु थिएँ त्यो हेर्न पाइनँ तर असम मुभी छ प्लिज अब जस जसले हेर्नु भएको छैन हेर्नु होला त्यही भन्न चाहन्छु मेन कुरा त नेपाली फिल्मलाई माया गर्दै मैले सायद अनमोल र म भनेको एकै वर्षमा हामी इन्डस्ट्रीमा आएको अनि आउँदाखेरि एउटा उसको फेस देखेको छु क्या मैले होइन फेस देखेको छु उसको जेरी फिल्मदेखि लिएर आज म यसरी होइन हस्टेल होइन ए मेरो हजुर 3-4 आउँदाखेरि चाहिँ उसको एक्टिङको निखार त बढ्दै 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 र 4 एकदमै राम्रो काम गरेको छु सोचेको थिएन अनमोल यति राम्रो काम गर्छ त्यसमा अनमोले त्यो झर्ना दिदीलाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु किनभने डाइरेक्टरले नै हो गराउने भनेको र एक्टर भनेको त हामी त डाइरेक्टरको फलोअर्स त हो होइन र एकदमै खुसी लाग्यो र सुहानाको के कुरा गर्नु विचार आउन पाएको छैन त हल्का मचाइदिइसक्यो 2 नै होइन सरी 3 यो यस्तो झ्या हुन्छ 2, 3 3 नै उसको एउटा हुन्छ नि अडियन्समा अब यङ्स्टरहरूले एकदमै मन पराएको छ र यसरी नै गर्दै जानु 2, 3 होइन अरू फिल्महरू पनि अझै यसरी नै गर्दै जानु भन्न चाहन्छु त्यही एकदमै होइन धेरै नै हो हामी घरमा मात्र भेट हुन्छ बाहिर चाहिँ यही हो फर्स्ट टाइम हो म त एकदमै उहाँको बिग फ्यान एकदमै ठुलो एडमायर उहाँको हरेक चिज मलाई एकदमै मनपर्छ तपाईँहरू दुईजनालाई देखेपछि अहिले हामीले अगाडिको भिडियो हाल्दाखेरि तपाईँ आउनु भएको थिएन अनमोल चाहिँ होइन त्यो बेला चाहिँ पूजा र अनमोलको फिल्म कहिले आउँछ भन्ने एकदम धेरै डिमान्ड कमेन्टमा आइरहेको छ कि कहिले आउँछ खोइ नजुरेको कि के हो थाहा छैन लेट्स होप भेरी सुन आउनेवाला छ सायद दर्शकवृन्दहरूलाई जतिजना पनि हामी हाम्रो मुभी हेर्न मन छ कमेन्ट गरिदिनु होला मैले हजुरको प्रेम गीत हेरेको थिएँ सच अ ब्युटिफुल लभ स्टोरी होइन हाम्रो इन्डस्ट्रीमा एउटा वुमन हुनको नाताले होइन आई थिङ्क हजुरले जे अहिलेसम्म गरिराख्नु भएको छ आई थिङ्क द्याट needs an applaud so thank you so much esari hami agadi bardai jam aina swana lai herda pani maile git kai gite feel gardathe keta lai handini to keta ko pani to parni ni haina dii halyo tara hami keti manchhe haru bhaneko ekdam strong ra esari ni hami agadi barnu parcha hamro film bata pani hami euta lesson line ta ho ni ra hami ra usle gareko character haru jun cha ani youngster alikati lajaune tyo hami jaili pani khulera hinnu parcha kasari kehi garna sakdaina bhane hami yo film bata pani sikna sakchau hai arko lai puja sanga prem git nagareko pasti kasari फर्स्ट नै उयो म भन्छु भुवनदा यतै हुनुहुन्छ होला मेरो हरेक फिल्म भन्छ अनमोलकोमा पुग्छ होइन आई डोन्ट नो हाम्रो लभ नभएको कि हाम्रो टाइमिङ अलिकति नमिलाएको कि म फिल्म बनाउँदा ऊ अर्को फिल्म भइरहन्छ त्यो भइरहन्छ एकदमै अब लभ स्टोरी नै होला सायद मलाई चाहिँ अनमोल मैले अनमोललाई जहिले पनि भन्ने गर्छु एकदमै हुन्छ नि स्ट्रङ त्यहाँ हुन्छ नि त्यो म्याचो म्यान हुन्छ नि पुरै सबलाई ढाल्दिनँ म चाहिँ एकदम सोझो केटो त्यो भने चाहिँ सोझो होला त्यही नै कस्तो पाउनु भएको छ किन खासमा फिल्म कर्मीहरू बिच नै एकजुट हुँदैन होइन म खास यो प्रिमियरकै दिन आउन खोजेको थिएँ म आफै अलिकति पर्सनल काम नै बाहिर जानु पऱ्यो होइन त्यो टाइममा मलाई नआउँदा पनि मलाई आफैलाई महसुस भइरहेको थियो किनभने म आफ्नै प्रिमियरमा मेरो त्यो फिल हुन्छ क्या प्रड्युसरलाई त्यो टाउकोमा यस्तो खालको त्यो प्रेसर हुन्छ नि त्यो प्रेसरलाई झर्ना दिनलाई पनि त्यही भइरहेको होला भनेर मैले महसुस गरेको थिएँ अब त्यो आउनु तर आज सेकेन्ड टाइम हुँदा थ्याङ्क गड म जान पाएँ एटलिस्ट मैले नेपाली फिल्मको लागि म आफै पनि हेर्नेवालामै थिएँ ठ्याक्कै दिल्ली बोलाउनु भयो तर
यो फिल्मको लागि केही बोलौँ र नेपाली फिल्मको लागि बोल्नुपर्छ नै हाम्रोमा आयो र उसकोमा आएन भने हामी इगो लिन चाहिँ हुन्न किनभने सबैको आफ्नो टाइम र केही सिचुएसन नमिलिरहेको हुन्छ. म चाहिँ के भन्छु भने आज यसको फिल्म चलिरहेछ भनेर हाँस्ने मान्छे यस्तो कामहरू चाहिँ नगरिदिनु होला किन सबैको टाइम आउँछ. आज झर्ना दिदीको आएको छ भने भोलि अर्को आउँछ, एबिसिडी आइरहन्छ. हामी नेपाली फिल्ममा छौँ, हामीले एकअर्कालाई सपोर्ट गर्नुपर्छ. एकअर्कालाई साथ दियो भने मात्र नेपाली फिल्म राम्रो हुन्छ, नत्र देखिहाल्नुभयो साउथ बलिउड सबैले खाइदिइसक्यो. अब यसरी नै खाइरहन्छ भने चाहिँ अनमोलबाट चाहिँ अब एउटा के पनि आशा छ भने यही मेरो हजुर चारमा धेरै आर्टिस्टहरूले सपोर्ट गर्नुभएको छ, इन्स्टामा होस् अथवा फिल्म हेरेर होस् प्रिमियरमा आएर होस्, अब तपाईँबाट हामी कस्तो प्रकारको आशा राख्न सक्छौँ अन्य फिल्म कर्मीहरूको लागि, अन्य फिल्मको लागि, नेपाली फिल्म क्षेत्रको लागि अनमोलबाट हामीले कस्तो आशा राख्ने अबको दिनमा? हामी अगाडि बढ्नेछौँ. सपोर्ट त जहिले पनि नै थियो मेरो साइडबाट, कहिलेकाहीँ कामको कुरा वा कि त आफ्नो टाइमिङ नमिलेर मात्रै हरेक ठाउँमा म पुग्न सकिनँ, तर मेरो मनमा जहिले पनि इट्स अलवेज प्योर फर द इन्डस्ट्री. साझा चौतारी विशाल चौतारी.